के गर्नु खोजे अब यो? होइन आउनु पर्यो यहाँ, उहाँहरू जस्तो समाज भन्न पाइँदैन। यो के कुरा हो? यसमा कसैको जवाफदेहिता हुन्छ कि हुँदैन? यो होइन यति बेला मध्यमार्गी सोच भनेको दक्षिणपन्थी सोच हो। होइन नबसे तपाईँहरू नबस्नु, म गइदिन्छु छोडेर। तपाईँ होइन म छोडिदिन्छु। तपाईँहरू कमरेडको तपाईँको नामबाट भएको हो मैले यो कार्यक्रम छोडिदिएँ। तपाईँले बोलेको कुराहरू सुने मैले। अनि सडकमा हामीहरू आउने परिस्थिति बन्नु यो के कुरा हो भनेको मैले चाहिँ यिनीहरूले भन्नुपर्छ यो एमसीसी किन गरेको? यत्रा मूल्य तोकिएकाहरू आज एमसीसी को रस खानको लागि यी प्रचण्ड भन्ने तपाईँका यस्ता लाल सलामी के हो यो? औला काट्छु भनेर कालो पुसो लाउँछु भनेर के सङ्कटलाई लगाउन खोजेको हो? यत्रो देश पोलराइज भएको बेलामा एउटा विद्वान मित्रले यो चाहिँ न्युट्रल कुरा गर्ने है यसलाई अन्यथा नमान्नु होला, मैले यस्तो कुरालाई हिजडा कुरा भन्ने गरेको छु। विप्लवजी तपाईँ अन्डरग्राउन्ड हुँदाखेरि तपाईँको पक्षमा बस्दाखेरि मैले पटक पटक सजाय भोगेको छु। त्यसका लीलामणिजीहरूलाई मेरो अनुरोध के छ भने पार्टीभित्र गम्भीर रूपले त्यो बारेमा उहाँले भिन्न मत राख्नुपर्छ। कोही पनि एक शब्द बोल्दैन त त्यसमा। मेरै पार्टीले पनि बेठी कुरा आयो भने बेठी भनेर विरोध गर्छु, स्ट्रगल गर्छस् कि गर्दैनस् भन्नुभयो लीलामणिले नोट अफ डिसिसन लेख्नु। तपाईँले के गर्नुभयो? तपाईँ जङ्गलबाट निस्किएर फेरि त्यही मुसो, त्यही तपाईँको दुलाभित्रको दुम्सी हुने मेरो निम्ति मन्जुर छैन, किनभने यसको ओरिजिन यसको उत्पत्ति नै बेठी भएको कारणले संशोधनको कुनै गुन्जासै छैन। किनभने यो परियोजना हामीले मागेको हो। यहाँ अहिले भन्ने गरिएको छ, खुब प्रचार गरिएको छ, उनले ला भनेर दिएको होइन, यो हामीले माग्या हो भन्ने। डाक्टर साहब यो पनि हेर्नु होला, म डाक्टर साहबलाई देखाउँछु। यो नराम्रो छ भने नराम्रोमा किन सही गरेको? राम्रो छ भने नेपाली जनतालाई किन लडाउन खोजेको? लाग्छ न तपाईँहरूलाई सरकारमा बस्नुलाई? एमसीसी सम्झौताका सन्दर्भमा यो प्लेटफर्ममा मैले 4 पटक बोलिसकेँ, यो अहिले 5औं पटक। त्यसकारणले एमसीसी का बारेमा म पुराना कुराहरू दोहोर्याउँदैन। म यसभित्रका फेरि नयाँ आयामहरूका बारेमा एमसीसी सम्बन्धी नयाँ आयामहरूका बारेमा दोहोर्याउन चाहन्छु। नयाँ आयामहरू के हुन्? यहाँ अहिले भन्ने गरिएको छ, खुब प्रचार गरिएको छ, त्यो यो हामीले रोजेको, हामीले नै मागेको सम्झौता, हामीले नै मागेको प्रोजेक्ट हो। त्यसकारणले यो अमेरिकाले उनले ला भनेर दिएको होइन, यो हामीले माग्या हो भन्ने म तपाईहरुलाई प्रुफ दिन्छु। म अरु धेरै कुराहरू गर्ने भन्दा पनि डाक्टर साहब यो पनि हेर्नु होला, म डाक्टर साहबलाई देखाउँछु। यो नेपाल ब्रोड डायग्नोस्टिक रिपोर्ट 2014 मा प्रकाशित है, म प्रुफ सहित राख्दैछु। यसको नेपाल यसको 2011 बाट अनुसन्धान यसबारेमा अध्ययन सुरु भएको छ। 2011 बाट यो 2014 मा प्रकाशित रिपोर्ट। यसका यो चाहिँ फाइनान्स मिनिस्ट्री, यसको लियाजो मिनिस्ट्री, फाइनान्स मिनिस्ट्रीले कोअर्डिनेट मात्रै गर्ने। यसको निम्ति छुट्याइएका एक्सपर्टहरु विज्ञहरू को हुन् भन्दाखेरि यसको सरकारको तर्फबाट मधु मरासिनी भन्नेले समन्वय गर्नुभएको छ। यसमा टिम मेम्बरमा चिरञ्जीवी नेपाल, श्रीराम पौडेल, मीनबहादुर श्रेष्ठ, पुष्पलाल साक्य, सुरवीर पौडेल, देवराज अधिकारी, भवानी ढुङ्गाना, हेमन्त दवाडी, दिनेशराज पन्त, हरिशंकर भट्टराई यसको नेपाल सरकारले बनाएका टिमका मेम्बर। यो नेपाल सरकारले अध्ययन गर्नको लागि त भन्दाखेरि नेपालको डेभलपमेन्टको हर्डल के हो, समस्या के हो, नेपालको विकासको अवरोधहरू के हुन् भन्ने कुरा अध्ययन गर्नको निम्ति भनेर यो टिम बन्यो। अब यो टिम यो कसले सञ्चालन गर्यो त अब हेर्नु, अब यही हो सबभन्दा महत्त्वपूर्ण। युनाइटेड स्टेट्स गभर्नमेन्ट, संयुक्त राज्य अमेरिकाको सरकारको लीड एजेन्सी नेतृत्वदायी निकायका रूपमा को आउँछ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी। यसको 8-9 जना यसका चाहिँ के अरे 8 जना यसका टिम मेम्बर छन्। टिम मेम्बरको नेतृत्व ब्राडले कनिङहम अर्थशास्त्री टोली नेता एमसीसी। यसमा यूएसएफ र एमसीसी का टोली सदस्यहरू छन्। 8 जना टोली सदस्यहरूले यो अनुसन्धान गरेका छन्। अब यसले निकालेको निष्कर्ष
यसले के निकाल्यो निष्कर्ष निकाल्यो भन्दाखेरि नेपालको डेभलपमेन्टको हर्डल के हुन् त भन्दा फाइन्डिङ गर्छ राजनीतिक अस्थिरता, अस्थिर सरकार, नीति कार्यान्वयनमा अनिश्चितता, श्रम नियमन ऐनमा जडता, श्रम ऐनमा जडता, कानुनी जटिलता, खराब सडक, महँगो ढुगानी, विद्युत आपूर्ति कमजोर, पोर सप्लाई र सबैभन्दा महत्त्वपूर्ण कुरो के भने भ्रष्टाचार। यसले निकालेको फाइन्डिङ, यो फाइन्डिङमा म सहमत छु, यो फाइन्डिङमा म सहमत छु। तर यो सेलेक्सन, प्रोजेक्ट सेलेक्सन कसरी भयो त यो फाइन्डिङ दिँदा दिँदै सँगसँगै यो प्रोजेक्ट सेलेक्सन गर्नका निम्ति थ्रेसहोल्ड भनेर दिएको छ। थ्रेसहोल्ड जसलाई पार गर्नुपर्ने सङ्घार 20 वटा जति त्यसका कुराहरू छन् थ्रेसहोल्ड। अब त्यो थ्रेसहोल्डमा यी कुराहरू यो कुरा भएपछि मात्रै बल्ल अगाडि बढ्ने हो। अनुदान दिने अमेरिकी नीति भन्छ, अमेरिकी नीति। अब त्यो अमेरिकी नीतिमा यो थ्रेसहोल्डका कतिवटा कुरा भयो त नारी रेयरली एन्ड पोरली 8 वटा कुरा मात्रै कुरा लाग्छ। प्रिन्सिपली के रहेछ त भन्दाखेरि 2/3 थ्रेसहोल्डका 2/3 पूर्वाधारहरू पूरा भएमा मात्रै बल्ल अनुदान दिने नेगोसिएसन गर्न सकिने व्यवस्था रहेछ। उनीहरूको प्रिन्सिपल त्यो देखियो, अहिले अध्ययन गर्दै जाँदाखेरि त्यो देखियो। त्यस कारणले गर्दाखेरि यो हाम्रो भन्छ नि हामीले छनौट गरेर ल्याएको हाम्रै हो भन्ने कुरा 100% झुट हो, 100% झुट हो। यो अमेरिकाले अगाडि सारेको नीति अन्तर्गत ल्याएको एउटा स्ट्रेटेजिकली रणनीतिक रूपले अगाडि सारेको यो अनुदान। रणनीति किन, के कारणले रणनीतिक रूपले अगाडि सार्यो त? अब यहाँ छ अमेरिका र एमसीसी र इन्डो पेसिफिक, हामीलाई जानकारी छ इन्डो पेसिफिक स्ट्र्याटेजी। त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीको रिलेसन के हो? इन्डो पेसिफिक स्ट्र्याटेजी कहिले? सन् 2017 मा इन्डो पेसिफिक ट्रम्पको पालामा आइपीएस इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर निर्माण भएको। योभन्दा अगाडि 1960 देखि यस क्षेत्रमा अथवा समाजवाद र पुँजीवादको बीचको अन्तर्विरोधको बीचबाट आएका केही अन्तर्राष्ट्रिय संरचनाहरू छन्। एसिया पेसिफिक इकोनोमिक कोअपरेसन जस्ता संस्थाहरू, आसियान जस्ता संस्थाहरू, 1967 मा निर्माण भएका आसियान जस्ता संस्थाहरू, थुप्रै यस्ता संस्थाहरू बनेका छन्। अन्तर्राष्ट्रिय रूपमा अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति प्रधान नबनिकन त्यति बेला के गरियो त भने अमेरिकाले विश्वव्यापी रूपमा विभिन्न ढङ्गले सहायता प्रदान गर्ने। त्यसमा उनीहरूको पहिलो प्राथमिकता के देखिन्छ त भन्दाखेरि विश्वमा आफ्नो प्रभुत्व कायम गर्न, कहिलेकाहीँ क्रिस्चियनाइजेसन, मुस्लिम क्रिस्चियनाइजेसनको माध्यमबाट पनि, कहिले पोलिटिकल एलायन्स निर्माण गरेर विश्वमा ध्रुवीकरण गर्ने प्रक्रियामा अमेरिकाले काम गरेको छ। सन् 2001 मा ट्विन टावरको घटना पछाडि एमसीसी को अवधारणा 2002 मा मेक्सिको अन्तर्राष्ट्रिय स्तरको ब्याङ्कर्सहरूको बैठकमा जर्ज डब्ल्यू बुश जुनियरले यो अवधारणा अगाडि राखे। त्यो अवधारणा राख्ने बेलामा के भएको छ भने संयुक्त राज्य युएनओले, संयुक्त राष्ट्र संघले धनी देशहरूले गरिब देशहरूलाई आफ्नो बजेटको 0.7% बजेट अनुदानका निम्ति उनीहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति छुट्याउनु पर्छ भनिएकोमा त्यहाँ अमेरिकाले 0.3% छुट्याउने कमिटमेन्ट गरेको छ। त्यो कमिटमेन्टको साथसाथै यो थ्रेसहोल्ड राखेर मात्र दिने कुरा हो। यो यसको सिचुएसन 2017 मा अनि त्यसपछि 2003 को डिसेम्बरमा एमसीसी एक्ट पास भयो। 2003 को डिसेम्बरमा एमसीसी एक्ट सिनेटले पास गर्यो। 2004 को जनवरीबाट यो अपरेसन भएको छ। एमसीसी ले सहायता दिन थालेको 2005 बाट मेडागास्कर र हन्डुरासमा पहिलो पटक उले छैन। मेडागास्कर र हन्डुरासमा उले पहिलो पटक अनुदान दिएको छ र अहिले मेडागास्करको स्थिति लगभग
संसारभरि अहिले 12वटा राष्ट्रहरूले अमेरिकाले दिएको यो सहायता सम्बन्धमा त्यहाँ चाहिँ धेरै प्रकारका विद्रोह भए, जनताका विरोध भए, तीहरू क्यान्सल भइसकेका छन्। मैले यहाँसँग राख्न खोजिरहेको कहिलेको कुरा के हो भने अहिले हिजो बेलुका रामशरणजीको अन्तर्वार्ता पनि हेरेँ मैले, सँगसँगै हाम्रो सुनिल डाक्टर साहबको पनि हेरेँ। डाक्टर साहबको चाहिँ नि प्राइम टिभीमा थियो, अस्ति हो क्या अरे सायद। अनि मैले अघि भने उहाँले चाहिँ नि एनसीसी गरिसकेका छन्, कार्यान्वयन भइसकेको छ, यसको चाहिँ तपाईँ समर्थन कि विरोध भन्दाखेरि मैले विरोध र समर्थन गर्नुपर्ने कुनै पनि जरुरी छैन, आवश्यकता छैन भनेर उहाँले भन्नुभयो। यत्रो देश पोलराइज भएको बेलामा एउटा विद्वान मित्रले यो चाहिँ न्युट्रल कुरा गर्ने है, यसलाई अन्यथा नमान्नु होला, मैले यस्तो कुरालाई हिजडा कुरा भन्ने गरेको छु। सरी है, सरी। कसको कडा हो मलाई थाहा छैन, म कडा गराउन जान्दिनँ क्या। म आफ्नो स्टेट बोल्ने मान्छे हो, स्टेट बोल्ने मान्छे म नङले चिमड्दैन त्यो कडा छ कि गराउँछ भनेर। त्यस कारणले गर्दाखेरि यो होइन यति बेला। मध्यमार्गी सोच भनेको दक्षिणपन्थी सोच हो। मध्यमार्गी सोच भनेको देशको हितको निम्ति उठाएको, राष्ट्रिय हितको निम्ति उठाएको महत्त्वपूर्ण सोच छ भने त्यसलाई पनि डाइल्युट गर्ने सोच के हुन्छ भने त्यो राष्ट्रको हितको विपरीत हुन जान्छ। त्यसकारण मैले यसरी बुझ्ने गरेको छु। मेरै पार्टीले पनि बेठी कुरा आयो भने बेठी भनेर विरोध गर्छु, स्ट्रगल गर्छस् कि गर्दैनस् भन्नुभयो। लीलामणिले नोट अफ डिसिसन लेख्नु, यहाँलाई थाहा छैन 2077 साल भाद्र 26 गते हाम्रो पार्टीले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले 16 बुँदे संशोधन सहित पारित गर्ने प्रस्ताव राख्दाखेरि मैले हो नोट अफ डिसिसन। त्यो मेरो निम्ति मन्जुर छैन, किनभने यसको ओरिजिन, यसको उत्पत्ति नै बेठिक भएको कारणले संशोधनको कुनै गुन्जासै छैन। हामीले मात्र संशोधन गरेर हुँदैन। अमेरिकाले गर्दैन भनिसक्यो, अफिसियली उसले गर्दैन भनिसकेको छ। जब उसले गर्दैन भनिसकेको छ, मूल सम्झौता यो सम्झौतामा संशोधन गर्दैन भनिसक्यो। यो सम्झौतामा संशोधन गर्दैन भनिसकेपछि अरू सम्झौताको कमा पुलिस र संशोधन गरेर कुनै अर्थ रहँदैन। त्यसकारणले अर्को हाम्रो पार्लियामेन्टले मात्रै संशोधन गरेर अर्थ रहँदैन, हाम्रो पार्लियामेन्टमा संकल्प प्रस्ताव पारित गरेर पनि त्यसको अर्थ छैन। त्यसकारणले यसलाई आउटराइट रिजेक्ट गर्नुपर्छ भनेर नोट अफ डिसिसन लेख्ने र मैले पार्टीमा राखेँ। यो मेरो सार्वजनिक जीवनमा चाहिँ जनताको बिचमा जाने हो मेरो नोट अफ डिसिसन, मैले सार्वजनिक पनि गरेँ। त्यसकारणले गर्दाखेरि यो एमसीसी नेपालको राष्ट्रिय हितका निम्ति बनेको बनाइदिएको भन्ने कुरा जो गरिरहेका छन् तिनीहरूले 100% झुट बोलेर नेपाली जनतालाई बेवकुफ बनाउन खोजिरहेका छन् भन्ने मात्र। म अलि स्ट्रेटली नै भन्ने, मेरै पार्टीको नेताले पनि यसलाई समर्थन गर्यो भने म देशद्रोही भन्ने छु, यसलाई पास गर्ने कुराहरू गर्यो भने म देशद्रोही नै भन्ने छु, किनभने यो देशको हितको विरुद्धमा छ। यति मात्रै छैन, यसका धेरै कुराहरू छन्, यसका पाटहरू, यसका पक्षहरू धेरै पक्षहरूमा छन्। त्यसैले अब यो कस्तो कुरो छ भन्दाखेरि यो संसदबाट किन अनुमोदन गर्नु पर्यो, यहाँ प्रश्न उठ्छ। संसदबाट अनुमोदन अरू सम्झौता भएर नि किन गर्नु पर्यो? मित्रहरू, 2003 मा अमेरिकाले मिलेनियम च्यालेन्ज एक्ट बनायो, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एक्ट बनायो, कानुन बनायो। 2004 मा अपरेट गर्यो। त्यही मिलेनियम च्यालेन्ज एक्ट अन्तर्गत हामीसँग सम्झौता भएको छ। यो सम्झौता भइसकेपछि यो पार्लियामेन्टले इन्डोर्स गरिदियो भने के हुन्छ? यो ऐन बन्छ। यो ऐन बन्यो भने के हुन्छ? मिलेनियम च्यालेन्ज एक्टलाई हामीले फलो गर्नुपर्ने हुन्छ, अमेरिकाको कानुनलाई हामीले पनि मान्नुपर्ने हुन्छ। अब यो अमेरिकाको कानुनलाई हामीले पनि मान्नु पर्नका निम्ति किन भन्दाखेरि पार्लियामेन्टले कानुन पास गरिसकेपछि त अर्कोचोटि त्यो कानुन नफेरेसम्म त त्यो जीवित हुन्छ। त्यही जीवित कानुनको भित्रबाट अमेरिकन इन्ट्रेस्टहरू यहाँ सबै प्रवेश गरिरहेका छन्, यही कानुनको भित्रबाट। त्यसकारणले यो कानुन बनिसके पछाडि पार्लियामेन्टले कानुन फेर्न अलिक जटिलै हुन्छ। कानुन फेर्नका निम्ति अलिक जटिलै पर्छ। किन जटिल पर्दछ? हाम्रो पोलिटिकल सिस्टममा के अरे हाम्रो चाहिँ मुलुकमा के देखिन्छ भने संसारमा त्यो देखिया छैन क्या। दुईटा चिजमा संसारमा कहीँ पनि विभाजन भएको देखिन्छ, एउटा डेभलपमेन्ट विकास, अर्को राष्ट्रियतामा संसारमा कहीँ पनि कुनै पनि मुलुकमा विवाद देखिन्छ। इन्डियामा हेर्न जानुहोस्, जोसुकै सरकार आओ, कांग्रेस आयो, बीजेपी आओ अथवा सीपीएमै सरकार आओस्, फरेन पोलिसीमा के पनि चेन्ज हुँदैन। हामी कहाँ
सबभन्दा बढ्ता अहिले अमेरिकाको सरकार फेरियो, बाइडेनको सरकार आछ, के फरेन पोलिसीमा चेन्ज भएको छ? न, केही पनि छैन। अन्तर्राष्ट्रिय एउटै मापदण्ड हुन्छ, राष्ट्रलाई सबभन्दा माथि राख्ने उनीहरूको हरेक संसारका पुँज। तर हाम्रै मुलुक हो जहाँ डेभलपमेन्टमा पनि विवाद हुन्छ, विकासमा पनि विवाद हुन्छ, राष्ट्रियतामा पनि विवाद हुन्छ। राष्ट्रिय सार्वभौमिकताका प्रश्नहरूमा कसैले यसलाई राष्ट्रघाती देखिरहेका छौँ, कसैले यसलाई हाम्रो देश विकास गर्ने स्वर्गको अनुपम दस्तावेजको रूपमा बुझिरहेका छन्। के सत्य त्यस्तै हुन्छ? सत्य यी तथ्य एउटा हुन्छ, सत्य धेरै हुन्छ नि। के सत्य? मेरो सत्य थाहा, मैले देखेको सत्य थाहा। तथ्य त एउटै हुन्छ, फ्याक्ट त एउटै हुन्छ, जतिसुकै भए पनि फ्याक्ट केही पनि हुँदैन। सत्य एउटा दृष्टिकोण हो, तथ्य के हो भने युनिभर्सल चिज हो। त्यस कारणले गर्दाखेरि यो स्थिति हो। अब मैले यो कुराहरू तपाईँहरूसँग यी धेरै विषयमा चाहिँ आज राख्न चाहिन भन्दाखेरि यो विषयमा धेरै कुराहरू आइसकेका कारणले गर्दाखेरि चाहियो। अब योसँग जोडिएका अरू फेरि उहरू आउने गर्दछन्। अहिले हामीलाई के जाँच्ने गरिएको छ भने एमसीसी र आइपीएस र बीआरआई एउटै हुन् भन्ने गर्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले अगाडि सारेको र एमसीसी अमेरिकाले सारेको। चीनले 2013 मा सार्यो, अमेरिकाले 2017 मा सार्यो। म तपाईहरुलाई उनीहरुकै डकुमेन्ट हेरेर निकालेको निष्कर्ष म बताइदिन्छु। बीआरआई को अवधारणा, बीआरआई को अब्जेक्टिभ के रहेछ भन्ने ग्लोबल पीस एन्ड फ्रेन्डशिप एउटा, कनेक्टिभिटी संचार सम्बन्ध दुईटा, शेयर्ड फ्युचर फर म्यानकाइन्ड मानव जातिको लागि भविष्य, साझा भविष्यको निर्माण, कमन डेभलपमेन्ट, शेयर प्रोस्पेरिटी एन्ड कोअपरेसन, इकोनोमिक कोअपरेसन, कल्चरल एक्सचेन्ज। यसको बीआरआई का अब्जेक्टिभ मैले जति डकुमेन्ट भेटे त्यहाँ सेक्युरिटी सम्बन्धी एउटा शब्द पनि कहीँ परेको छैन, सुरक्षा सम्बन्धी एउटा शब्द साइन सेन्टेन्स के शब्द पनि परेको छैन। अब यो आइपीएस को के छ? कम्ब्याटिङ टेररिस्ट थ्रेट भन्छ। अब कम्ब्याटिङ टेररिस्ट थ्रेट भन्ने बित्तिकै म यहाँलाई एउटा बताइदिइहालौँ यससँग जोडेरै। यो डकुमेन्ट पेन्टागनले निकालेको डकुमेन्ट हो। यो इन्डो पेसिफिक स्ट्र्याटेजी, इन्डो पेसिफिक चाहिँ स्ट्र्याटेजी रिपोर्ट हो। 2019 मा जुन 1 मा निकालिएको रिपोर्ट हो। यसमा के भन्छ भन्दाखेरि ग्लोबल पोलिटिक्सको सम्बन्धमा यसले एक दुईटा कुराहरू बडा रमाइला कुराहरू गरेको छ। पिपुल्स रिपब्लिक चाइना इज ए रिभिलिस्ट कन्ट्री, उसको अहिले सबभन्दा द्वन्द्व सेसन भइरहेको छ। पिपुल्स रिपब्लिक चाइना इज ए रिभिलिस्ट कन्ट्री। अब अर्को भन्छ रसिया इज ए रिभाइटलाइज मेरिन एक्टर। मैले अंग्रेजीको अनुवाद त गरिदिनु पर्दैन नि, पत्रकारहरू विज्ञ हुन्छ। यो पुनरुत्थानवादी दुष्ट शक्ति भनेर चाहिँ नि गरिरहेको छ। अब अर्को ठाउँ हुन्छ उत्तर कोरिया, नर्थ कोरिया। नर्थ कोरियालाई के भन्छ भने रक स्टेट, दुष्ट बदमाश राज्य भनेर चाहिँ नि उसले चाहिँ नि भन्ने। अब मैले यो किन उठाएँ भन्दाखेरि यो यसमा जोडिएको। अब अमेरिकाले यो भन्छ एमसीसी को सम्झौतामा के उल्लेख छ? म त्यही कुराहरू यहाँलाई राखेर मात्रै म भन्नुहुन्छ। एमसीसी को सम्झौतामा के छ भन्नुहुन्छ भने एमसीसी को सम्झौताको 5(1) मा एउटा छ, एमसीसी वित्त व्यवस्था उपयोग र प्रस्तुत सम्झौता निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा एमसीसी खारेज गर्ने। वर्तमान वा भविष्यमा बन्ने कानुन, अहिले बनेको कानुनको पनि विरोध हुनु भएन, भविष्यमा बन्ने कानुन। अर्को 6(4) ले के भन्छ? यहाँ 6 को चाहिँ उसमा लागू हुने कानुन प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन्। यो वास्तवमा अमेरिकाले हामीलाई दान दिने भइसकेपछि दान, दातव्य, पुरस्कार, अनुदान
आदिमा शर्तहरू हुँदैनन्। दान लिने बेला शर्त हुन्छ हुँदैन, दातव्य शर्त हुन्छ, पुरस्कारमा शर्त हुन्छ हुँदैन, अनुदानमा शर्त हुन्छ हुँदैन। तर यो शर्तकै भारी। अब यो शर्तको भारी किन भन्दाखेरि हो यही हो सबभन्दा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत बनाएर हामीलाई बाँध्नका निम्ति एमसीसी को कानुन हामीलाई फलो गर्न बाध्य पार्नका निम्ति भनेर यो अन्तर्राष्ट्रिय कानुन। अब यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राख्दाखेरि के हुन्छ, यसको दफा 7(1) मा के लेखिएको छ त सबैलाई तपाईहरुलाई जानकारी छ, मैले त्यही पनि फेरि दोहोर्याएँ। नेपालको कानुन छ अथवा एमसीसी सम्झौतासँग नेपालका कानुनहरू बाजिएको हदसम्म एमसीसी सम्झौता लागू हुने, नेपालका कानुनहरू निलम्बनमा पर्ने। अब तपाईले नेपालका कानुन कतिवटा छन् हामीले विचार गरौँ। नेपालका कानुन कतिवटा छन्? 4वटा छन् जम्मा। एउटा मूल कानुन संविधान हो जसलाई जनताको सार्वभौम सत्ता सम्पन्न संसदले के संविधान सभाले पारित गरेर बनाएको छ। दोस्रो कानुन हो संसदबाट पारित हुने ऐनहरू। दोस्रो, तेस्रो नेपालको सरकारले मन्त्री परिषदले गर्ने नियमहरू निर्माण गर्ने नियमहरू कानुनै हुन् तिनीहरू पनि। चौथो, सर्वोच्च अदालतले फेरि गर्ने फैसला। अब यो सम्झौताको हस्ताक्षरकारी व्यक्ति जोनाथन जी नास एउटा सामान्य कर्मचारी, उपसचिव स्तरको कर्मचारी र हाम्रो मन्त्रीले सिग्नेचर गरेकोले यो दस्तावेज, यो डकुमेन्टले हाम्रो संविधान निलम्बन पर्छ भने हामीलाई मन्जुर छ। हाम्रो कानुन निलम्बनमा पर्छ, हाम्रो सार्वभौमिकता निलम्बनमा परेको ठहर छ। त्यसकारणले हामीले यसलाई चाहिँ हाम्रो देशको सार्वभौमिकतालाई चुनौतीको रूपमा आयो भनेर हामीले लेखेका छौँ। अर्को अन्तर्राष्ट्रिय कानुनको अर्थमा मात्रै नभएर यहाँ के भन्छ अर्को चाहिँ 64 को यसको चाहिँ 6(4) मा तपाईहरुसँग तथ्यमा आज चाहिँ गर्ने भनेर गरेको 6(3) मा अर्को यो के भन्छ के अरे 6(3) ख मा हो 6(2) ख मा भन्नुहोस् है। 6(2) ख 6(3) कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौतामा बाजिएमा परस्पर असहमत भएमा प्रस्तुत सम्झौता अमान्य, प्रस्तुत सम्झौता लागू हुने। यो भने कि हाम्रो देशले अरु कुनै मुलुकसँग कुनै सम्झौता गर्यो, चीनसँग गर्यो, उसँग चाहिँ के अरे कोरियासँग गर्यो, बा चाहिँ रुससँग गर्यो, बा भारतसँग गर्यो भने यदि त्यो गरेको सम्झौता अहिले हामीले गरेको सम्झौतासँग बाजियो भने त्यो सम्झौता खारेज हुन्छ। यसको यही कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा बा परस्पर असंगत भएमा प्रस्तुत सम्झौता लागू हुने, यो सम्झौता लागू। हाम्रो स्वतन्त्र देशले अरु कुनै मुलुकसँग हामीले गर्ने सम्झौता लागू हुने किन? अमेरिका र अहिले एउटा उदाहरण दिन्छु म। अमेरिका र के अरे इरानको बीचमा दुश्मनीपूर्ण सम्झौता छ। अमेरिका र भारतसँग के अरे अमेरिका र भारतको मैत्रीपूर्ण सम्बन्ध छ, भारत र इरानको मैत्रीपूर्ण सम्बन्ध छ। त्यो मात्रै नभएर हाम्रै उदाहरण हेरौँ, अमेरिका र चीनको प्रतिद्वन्द्विता छ। हामीले चीनसँग सम्झौता गर्न पाउने कि नपाउने, जो हाम्रो इन्ट्रेस्टमा छ। अमेरिकाको कानुनको विपरीत हुन्छ, एमसीसी कानुनको विपरीत हुन्छ, तर हामीले गर्न पाउने कि नपाउने भन्दाखेरि यो सम्झौताले के भन्छ? नपाउने भन्छ। यसले नपाउने हाम्रो सार्वभौमिकतामाथि यसले खण्डित गर्यो। मैले आज यहाँसँग अलिकति बेग्लै ढङ्गले यसका केही तथ्यहरूसँग जोडिएर मात्रै मैले कुरा गर्न खोजिरहेको छु। त्यसैले हाम्रा अनि यो चाहिँ जो पुनरुत्थानवादी, दुष्ट, संशोधनवादी, बदमाश राज्य भनेको छ, त्यो त उसका दुश्मन राज्यहरू भए। त्यो दुश्मन राज्यहरूसँग नेपालको त कुनै दुश्मनी छैन। नेपालको दुश्मनी नभएको राज्यसँग हामीले सम्झौता गरेर हाम्रो व्यापार, हाम्रो लगानी, विस्तार आदि चीज गर्ने किन? जस्तो कोरिया, नर्थ कोरिया टनल टेक्नोलोजीमा सबभन्दा राम्रो मानिन्छ। टनल टेक्नोलोजीमा नर्थ कोरियासँग हामीले टनल टेक्नोलोजीको उपयोग गर्ने बारेमा हामीले चाहिँ सम्झौता गर्न पाउने कि नपाउने? नपाउने। अमेरिकाका कारणले हामीले यहाँका हामी कहाँ बसेका व्यापारीहरूलाई नेपाल सरकारले निष्कासन गरेको छ। कोरियन व्यापारीहरूलाई निष्कासन, होटल चलाएर बसेका थिए तिनीहरूलाई निष्कासन गरेको छ। यो के हो भने अमेरिकाको कानुन हामीले मान्नुपर्ने बाध्यता भयो भएन।
हो। यी यस्ता प्रश्नहरू छन् जुन प्रश्नहरूले सम्झौताले हाम्रो सिधै हाम्रो सबरेन्टिमाथि च्यालेन्ज गरेको छ। आएको कसरी, यसको जिम्मेवारी कसको, यसको जवाबदेहिता कस्तो भन्नेतर्फ चाहिँ मैले एक शब्द पनि अभिव्यक्ति भएको सुनिनँ। अब पछिल्लो समयमा लीलामणिजी पनि आइपुग्नुभयो, किनभने यसलाई लिएर आलोचनात्मक स्वर दिने मध्येमा एकजना प्रमुख भीम रावल पछि उहाँ पनि हो। पछि किन उहाँले पछि भने किन उहाँ पछि भने यो अर्कै पार्टीले गरेको, त्यसकारण उहाँ भीम रावल चाहिँ त्यसपछि मात्रै, तर मन्त्री पनि हुनुभएको र एमसीसी को अङ्ग पनि रहनु भएको। मैले के भन्ने गरेको छु भने एमसीसी को बारेमा लीलामणिजीहरू भीम रावलजीहरूले जति बोले पनि वर्षमान पूर्व बोल्नु जरुरी छ, किनभने जुन बेला यो भएको थियो त्यो बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो र पछि विद्युत मन्त्री हुनुभयो। आजबाट बाबुरामको किता चाहिँ क्लियर भयो, एमसीसी राम्रो छ, गर्नुपर्छ भनेको छ उहाँले। हिजो अलि अस्पष्ट थियो, आज स्पष्ट भाषामा आएको छ। समृद्धिले मात्रै राष्ट्रियता बलियो हुन्छ, एमसीसी ले मुलुक समृद्धिमा जाने हुनाले एमसीसी राम्रो छ, गर्नुपर्छ। अब यो गरिरहँदाखेरि त्यो पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। अहिलेको सरकारको श्री 5 फेरि प्रचण्ड नै हो। यो अहिलेको शेरबहादुरको सरकार चाहिँ प्रचण्डको सरकार भन्ने लाग्छ मलाई। त्यसकारण यसको क्रोनोलोजीमा जानुपर्छ। क्रोनोलोजीमा नगइकन खाली अमेरिकाको विरुद्धमा मात्रै गइयो भने मलाई लाग्छ हामी अमेरिकी विरोधी मात्रै हुन्छौँ, नेतालाई उन्मुक्ति दिने हामीहरू मतियार हुन पुग्छौँ। हाम्रो इस्वी 1950 को सन्धिलाई हेर्ने दृष्टिकोणदेखि नै यही आवाज रहेर आएको छ। 50 को सन्धि हाम्रा शासकहरूले गरे, त्यसबाट 2011 सालको कोशी सम्झौता पैदा भयो, त्यसपछि 16 सालको गण्डक सम्झौता पैदा भयो, त्यसपछि प्रजातन्त्र आयो, महाकाली पैदा भयो, त्यो भन्दा अगाडि टनकपुर पैदा भयो, अनेक संयुक्त विज्ञप्तिहरू जारी भएर आए, त्यसपछि एमसीसी हुन पुग्यो। यो एमसीसी मा 6 वटा सरकार संलग्न छ। बाबुरामको सरकार, खिलराजको सरकार, सुशील कोइरालाको सरकार, केपी ओलीको सरकार, प्रचण्डको सरकार, शेरबहादुरको सरकार। तर यो एमसीसी प्रति नेपाली कांग्रेस मात्रै इमानदार देखियो र उनले पटक पटक के भन्यो भने यो राम्रो छ, यो गर्नुपर्छ। त्यसपछि बाबुरामको कुरा आयो, केपी ओलीको कुरा बीचमा छ। केपी ओलीको क्याबिनेटमा भीम रावल आफै डिपिए हुनुहुन्छ, उहाँको प्रखर विरोध छ। मेरो भनाइ चाहिँ के भने जनताका प्रतिनिधिहरू यिनीहरू जनताको अभिमत लिएर सरकारमा पुगेका छन्। हामीहरू कम्युनिस्ट हौं पनि भन्छन्। मैले बुझेसम्म कम्युनिस्ट भनेको राष्ट्रियतामा अविचलित प्रतिरक्षात्मक दृष्टिकोण भएको
शक्ति हो। अब कम्युनिस्टकै सरकारको चाहिँ पहल कदमीमा एमसीसी हुन खोज्नु अनि सडकमा हामीहरू आउने परिस्थिति बन्नु, यो के कुरा हो भनेको मैले चाहिँ वर्षमान पूर्ण अर्थमन्त्री हुँदा अर्थ मन्त्रालयबाट जम्मा 4 वटा पत्रहरू गएको भन्ने सुन्छु म अमेरिकामा। लगातार ती पत्रहरूबाट एमसीसी को माग भएर गएको छ। सायद त्यसकारण वर्षमान पुन बोल्न नसक्नु भएको हो कि, किनभने यो परियोजना हामीले मागेको हो। अघि जो नेताहरूले भन्नुभयो यो चीनको विरुद्ध लक्षित छ, के हामीले चीनको विरुद्ध अमेरिकालाई बोलाएको हो? यही हो कुरा। प्रश्न हुनुपर्छ। पहिला बोलाउने अनि सम्झौता गर्ने, त्यसपछि यो कुरा के हो भनेर चिठी लेख्ने। यो के कुरा हो भनेको नि? उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनुपर्छ भनेर म माग गर्थे नि। यसको कारण यो थियो किनभने एमसीसी को भाषा शेरबहादुर र ज्ञानेन्द्र बहादुर कार्कीले बुझ्छन् भन्ने कुरामा मलाई पटक्कै विश्वास लाग्दैन। अन्तर्राष्ट्रिय कानुन अनुसार नबुझिकन सम्झौतामा हस्ताक्षर गरिएको कुरा वैध हुँदैन भन्ने छ। त्यसकारण उहाँहरूले बरु एमसीसी को लिखतमाथि सम्झौताको 11 बुँदा पठाउनु भन्दा यो नबुझिकन हामीलाई सही गराएको हुनाले विचार गरी पाऊँ भन्नु सबभन्दा उपयुक्त हुन्छ। प्रचण्डले यसमा 3टा कुरा गर्नुभएको छ। पहिलो कुरा यो अक्षरशः पास हुन सक्दैन, यो कुरा भन्नुभएको छ। दोस्रो कुरा, म प्रधानमन्त्री हुँदा यो बारे कुनै पनि पत्र मेरो टेबलमा आएको छैन, यो भन्नुभएको छ। तेस्रो कुरा, कोटेश्वरको जुलुसमा एमसीसी विरुद्धमा नारा लाग्दा उहाँले देर त्यसलाई रोक्नु भएको छ। सायद त्यो सभामा चाहिँ हाम्रो लीलामणिजी पनि हुनुहुन्थ्यो होला। यो कारणले एमसीसी को यो अवस्था भएको हो। मैले यहाँबाट उत्तर खोज्नुपर्छ, किनभने यो एमसीसी यिनीहरूले गरेको हो। यिनीहरूले भन्नुपर्छ यो एमसीसी किन गरेको। नेपाली कांग्रेस जस्तो स्पष्ट भन्नुपर्छ यो राम्रो छ कि नराम्रो छ। यो नराम्रो छ भने नराम्रोमा किन सही गरेको, राम्रो छ भने नेपाली जनतालाई किन लडाउन खोजेको। यिनीहरूले 22 दलको गठबन्धन भन्ने भइरहेछ। लगातार हाम्रो कार्यक्रम छ भन्नुभयो अघि धर्मेन्द्रजीले। ल उहाँहरूको त राजनीतिक पार्टी हो, एजेन्डाहरू छन्, ठिकै छ। बाँकी नेपालीहरू पनि त्यहाँ उभिनु पर्ने किन? एकजनाले भन्नुभयो यो गठबन्धनमा हामीहरू पनि छौँ, तर न्यूनतम कार्यक्रममा एमसीसी परेको छैन, त्यसकारण एमसीसी त्यहाँ आकर्षित हुँदैन हाउसमा। अहिले एउटा अफवाह फैलाइएको छ समाजमा कि त्यसैको लागि हाउस बोलाइएको छ। यो के कुरा हो? के गर्नु खोज्या हो? यसमा कसैको जवाफदेहिता हुन्छ कि हुँदैन? यी हुन् छलफल गर्नुपर्ने विषयहरू। खालि ठुलो कुरा गरेर, तर्को कुरा गरेर, अमेरिकाको विरोध गरेर, अमेरिकाको एम्बेसी घेरेर, जसले यसमा सही गर्छ त्यसको औँला काट्छु भनेर, कालो पोसो लाउँछु भनेर, जो प्रतिनिधिहरू आइरहेछ ती घेराउ गर्छु भनेर के सङ्कटलाई लगाउन खोजेको हो? सूचना त आइसक्यो गृहमन्त्रीको। खड्ग ओलीले बोल्न दिएनन् भनेर आजको गठबन्धन आइराखेको छ। अब अहिले पनि बोल्न दिँदैनन् भनिँदैछ। यो के गर्न खोजेको? यी हुन् मूलभूत विषयहरू। यी मूलभूत विषयमा नआइकन कपाल कल्पित कुरा गरेर, हुँदै नहुने कुरा गरेर, उत्तेजनाको मात्रै कुरा गरेर
अरूमा पनि हामीले अरूमा लिने हो भने हामी लक्ष्यमा कहिले पुग्ने त? हामी गन्तव्यमा कहिले हुने? हामी कहाँ समृद्धि कहिले आउने? खोइ शिक्षाको ग्यारेन्टी, खोइ स्वास्थ्यको ग्यारेन्टी? कोभिडमा छौँ आज हामी। यो कोभिडको 2 वर्ष राजनीतिक दलहरूले एक दिन पनि जनजीविका र जनताको कुरा गरेका छैनन्। स्थायित्व र 2/3 को लागि हामीले यत्रो वामपन्थीको सरकार बनाएको, आज स्वयं उनीहरू लडालड गरेर त्यत्रो 2 शक्तिलाई उनीहरूले विघटन गरे, अनिश्चयको स्थिति पैदा गराए। यो आजको केन्द्रीय विषयवस्तु। यसो गर्ने अधिकार थियो कि थिएन वामपन्थी दलहरूलाई? कहिले यो भन्ने, कहिले त्यो भन्ने, त्यही यो र त्यो भन्ने क्रममा एमसीसी आइरहेको म। त्यसकारण लीलामणिजीहरूलाई मेरो अनुरोध के छ भने पार्टीभित्र गम्भीर रूपले त्यो बारेमा उहाँहरूले भिन्न मत राख्नुपर्छ, छलफल गराउनुपर्छ। त्यहाँभित्र अल्पमत बहुमत गराउनुपर्छ र जसले एमसीसीको पक्षमा कुरा गरेको छ तिनीहरू पनि बाहिर आउनुपर्छ, जसले विपक्षमा गरेको छ ती पनि बाहिर आउनुपर्छ र जनतासँग यी प्रश्नहरू तल जानुपर्छ। होइन भने उहाँहरूले मात्रै लाचारी प्रकट गरेर आवाज त दिन खोजेको, तर हाम्रो केही जोर चलेन भन्ने कुरा जुन महाकालीका बेला भएको थियो। टनकपुर पञ्चायतकै पालामा भएको प्रोजेक्ट हो। गिरिजाले सुटुक्क टनकपुर गरिदिए, मिडियाहरूले आवाज उठाए, राष्ट्रलाई ढाँटे गिरिजा प्रसाद कोइरालाले। टनकपुर सम्झौता थिएन, समझदारी मात्रै थियो भन्ने कुरा विषय अदालतमा पुग्यो, अदालतले सन्धि नै भनिदियो। त्यसपछि प्रवृत्तिहरूमा रोकावट आएन। तपाईहरुको सूचनाको लागि जुन सुशील कोइरालाको सरकार थियो, त्यो सरकारका पालामा जो सुषमा स्वराज नेपालको भ्रमणमा आएकी थिइन्, त्यसबेलाको संयुक्त विज्ञप्तिमा नेपाल र भारतको समन्वयात्मक विदेश नीति हुनेछ भन्ने एउटा बुँदा परेको छ। त्यही कारण यो टनकपुरको यो तुइनको कुरा नेपाल सरकारले उठाउन नसकेको। कोही पनि एक शब्द बोल्दैन त त्यसमा। टनकपुर घटना हो कि तुइन घटना हो कि दुर्घटना हो? त्यो क्षेत्रका सांसदले भने यो दुर्घटना हो, भारतका केन्द्रीय प्रवक्ताले भने यो सूचना हामीले आएकै छैन। त्यसो भने हाम्रो दिल्ली स्थित नेपाली राजदूत चाहिँ के हेरेर बसेको छ? आज सुस्ताको समस्या छ, कालापानीको समस्या छ, अनेक समस्याहरू छन्, तर हुम्लामा सीमा सम्बन्धी विवाद सुल्झाउनको लागि भनेर, सिफारिस गर्नको लागि भनेर आयोग गठन भयो। यो आयोग गठनको प्रक्रियामा लीलामणिहरूको पार्टी के भन्छ? के सुस्तामा समस्या चर्को हो कि हुम्लामा समस्या चर्को हो? अब हामी एमसीसी को कुरा गरेर बसिरहेका छौँ। के स्थिति छ सुस्ताको? चुचे नक्साको कुरा के हो? चुचे नक्सालाई हटाएर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप बनाइएको रहेछ। कसै नेपाली जनतालाई पनि त्यो कुरा थाहा थिएन। उहाँले त्यो विषय पनि उठाउनु भयो। चुचे नक्सा नेपालतिर त पार्नु भयो, तर त्यसपछि त्यो आवाज फेरि बन्द भयो। त्यसलाई लिएर हामीहरूले केही पनि भनिरहेका छैनौँ। यसरी क्रमशः चीन समस्या हो, चीनतिर नै सीमा विवाद छ अथवा दक्षिणतिर मात्रै सीमा समस्या छ भन्ने कुरा झुटो हो, उत्तरतिर पनि उत्तिकै समस्या छ भन्ने एउटा प्रपञ्च खडा गरेर पनि एमसीसी आवश्यक छ भन्ने कुरा देखाउन एमसीसी कै समयमा हुम्लाको प्रकरण बाहिर ल्याए जस्तो मलाई लाग्छ। यसमा त कोही पनि केही बोलेन त। त्यसकारण विषयान्तर गरेर काल्पनिक विषयहरूमा नेपाली जनतालाई उभ्याएर नेपाली बीचमा चाहिँ लडन्त भिडन्त गराउने लामो समयदेखि यो भएर आयो। कोशी गर्ने हामीले विरोध गर्नुपर्ने, गण्डकी गर्ने हामीले विरोध गर्नुपर्ने, महाकाली गर्ने हामीले आवाज उठाउनु पर्ने, टनकपुर गर्ने हामीले आवाज उठाउनु पर्ने, अरुण 3 गर्ने हामीले आवाज उठाउनु पर्ने। अरुण 3 को एउटै कुरा के थियो भने त्यहाँ विश्व ब्याङ्कको लगानी आउनेवाला थियो, त्यसकारण तीव्र विरोध भएको थियो।
अब अहिले इन्डियन कम्पनी आयो, कोही पनि बोल्दैन त। अनि यो त इन्डियन कम्पनी ल्याउने योजना छ भन्ने कुरा त प्रश्न भइहाल्यो नि। अब हामीले खोजी गर्नु पर्यो अरू विरोध गर्नेहरूको। अहिले चुप लाग्ने स्थिति किन हो? यहाँ हो त उठाउनु पर्ने आवाज। अप्पर कर्णालीलाई लिएर दुईटा डेलिगेसन त प्रचण्ड प्रधानमन्त्री हुँदा म आफै गएको थिएँ। हामीले भन्यौं अप्पर कर्णालीको समय सिद्धिसकेको छ, त्यो बेला लाइसेन्स नवीकरणको प्रक्रिया चलिरहेको रहेछ। प्रचण्डले भन्नुभयो जे आवाज तपाईहरु लिएर आउनु भएको छ भावनात्मक रूपमा म तपाईसँग छु र तपाईहरुले भनेको कुरातर्फ नै म सोच्दै छु। तर प्यारामा जिएमआरसँग अर्को बैठकमा कुरा चलिरहेको रहेछ। हामी बाहिर आयौं, बेलुकाको रेडियो नेपालले त फेरि जिएमआरको कम्पनी अप्पर कर्णालीको लागि समय थप हुने भयो भन्ने समाचार त बाहिर आउँछ त। जिएमआर कम्पनीले अप्पर कर्णालीको प्रोजेक्ट कहिले पनि पूरा गर्दैन, महाकाली सन्धि पनि कहिले पनि पूरा हुँदैन, किनभने इन्डियाको नेपालमा होल्ड गर्ने पोलिसी छ। नदी नाला होल्ड गरेर राख्ने, त्यहाँ अन्य कसैलाई आउन नदिने, निरन्तर रूपमा बनाउनु पर्यो भने आफू बनाउने, आफू बनाउन सकेन भने नित्य महाकालीको पानी त बगिरहेको छ, त्यो पानी एकतर्फी भोग गरिरहने। आज 20 वर्ष नआइकन महाकाली भएको खै त महाकालीको कुरा। त्यसको लागि आय बढ्नु पर्नु पर्दैन? किन महाकाली विलम्ब गरेको? त्यतातिर त छैन त कोही पनि। त्यसकारण यो नेपाली जनतालाई लडाउने खेल हो। हामीले लड्ने होइन, हाउस घेर्ने हो, लीलामणिजीहरूको पार्टी घेर्ने हो, प्रचण्डको घर घेर्ने हो र यसको उत्तर खोज्ने हो। अमेरिका यहाँ छैन आकर्षित, यो अमेरिकाले गरे होइन। यो 4 चिठी जो अर्थ मन्त्रालयबाट गएका थिए ती चिठी हेर्नुपर्छ भन्दा पहिला त्यहाँ कसको सही छ, के भनेर मागिएको छ त्यो बेला। हाँस्दैन अमेरिका, हामीलाई देखेर बेकुब रहेछ भनेर। त्यसकारण अब हामीहरूले पनि आफूलाई अलिकति परिपक्व बनाउनु पर्छ। नेताहरू मात्रै बाटा भए भन्ने कुरालाई अब हामीले मान्नु हुँदैन। नेताहरूको कारण लोकतन्त्र आयो, त्यो कुरा सत्य हो, तर उनीहरू सँगसँगै हामी पनि बाटा भएका छौँ, यो पनि सत्य हो। अब हामी पनि लाटा छैन। यो कोडबाट हामीले आफूलाई प्रशिक्षित गर्नुपर्छ र जनताको आवाज उठाउनुपर्छ। अब अँधेरोमा ढुङ्गा हान्ने र हावामा झ्यान फाल्ने कुरा छैन साथी हो। मर्यो भने त गरिबकै छोरो मर्छ, जनयुद्धमा पनि यही हो। नेताको छोरो त बिरलै मर्यो जनयुद्धमा पनि, गरिबकै छोरो मर्छ त्यहाँ पनि, फेरि पनि त्यही हुन्छ। त्यसकारणले ज्यान पनि बचाउने हो, देश पनि बचाउने हो, तर फटालाई चाहिँ नङ्ग्याउने हो। यो आजको केन्द्रीय विषय हो र आजको नेतृत्व नै समस्याको जड हो। हामीले फटाहरूलाई चिन्नुपर्छ। यी फटाहरूले गर्दा आज हाम्रो देशको अवस्था यो भयो। कहिले क्रान्तिको नाममा, कहिले जनआन्दोलनको नाममा, कहिले मधेस आन्दोलनको नाममा, कहिले के नाममा, तर नेपाली जनताहरू मात्रै ठगिए। त्यसकारण यी ठगहरूलाई अब नङ्ग्याउनु पर्छ। हामी ठगिनु हुँदैन, यो देशलाई सुरक्षित राख्नुपर्छ र यो देश सिद्ध्याउनेहरूलाई बबन्डर खडा गरेर यो देश सिद्ध्याउने पनि प्रबन्ध हुन सक्छ। विचार गर्नु होला, सिक्किम त्यसरी नै सिद्धिएको थियो। चारतिरबाट लोकतन्त्र भनियो, लोकतन्त्र त आयो तर देश रहेन। हामी कहाँ त्यो कथा दोहोरियो भने लोकतन्त्र रहला तर देश रहने छैन। देशलाई उच्च प्राथमिकता दिनुपर्छ। लोकतन्त्रको सँगसँगै देशलाई पनि कसरी बचाउन सकिने हो त्यतातिर हामी चनाको भएर लाग्नुपर्छ। एमसीसी एउटा पाठ हो, यसलाई हामीले राम्रोसँग पढ्नुपर्छ, अनि मात्रै हामीले यसको बारेमा बोल्नुपर्छ। होइन भने दुरुपयोगको सम्भावना प्रबल छ। नेपाली जनतालाई दुरुपयोग नहुन, सचेत हुन, जागरुक हुन र यसको बारेमा स्पष्ट तथ्य बुझेर मात्रै अगाडि बढ्नको लागि आह्वान गर्दछु। र म एउटा यो 59 साल वैशाख 12 गते शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यो प्रचण्ड लगायतको मूल्य तोकेर गोरखापत्रमा निकालेको रहेछ। प्रचण्डको त्यसपछि प्रचण्ड, किरण प्रचण्ड, मोहन वैद्य, किरण बाबुराम भट्टराईको मूल्य 50 लाख रहेछ। यो अहिले तपाईँलाई दिन्छु म। त्यसपछि गएर पोस्ट बहादुर बोगती, नन्दकिशोर कोन, कृष्ण बहादुर महरा, सिपी गजुरल यिनीहरूको 35 लाख रहेछ, लगायतको यहाँ थुप्रै छन्। यत्रा मूल्य तोकिएकाहरू आज एमसीसी को रस खानको लागि यी प्रचण्ड भन्ने तपाईका
यस्ता लाल सलाम के हो यो? व्हाट इज दिस? लाग्छ न तपाईहरुलाई सरकार बस्नलाई? किन अमेरिकालाई गाली गर्ने हामीले? किन एमसीसीलाई गाली गर्ने? एमसीसी र अमेरिका सगरमाथा क्लियर छ, एक शब्द हानेको छैन। विप्लवजी तपाईले यो कार्यक्रम चलाउनु भो, यतिले पुग्दैन। विप्लवजी तपाई अन्डरग्राउन्ड हुँदाखेरि तपाईको पक्षमा बस्दाखेरि मैले पटक पटक सजाय भोगेको छु यो केपी ओलीको सरकारबाट। तपाईले के गर्नुभयो? तपाई जंगलबाट निस्केर फेरि त्यही मुसो, त्यही तपाईको दुला भित्रको दुम्सी हुने। हेर्नुहोस्, अर्को कुरा, यो देशमा किन एमसीसी छिर्यो? किन भारत छिर्यो? किन चाइना छिर्यो? किन तपाईको युरोपियन छिर्यो? तपाईहरुले गर्दाखेरि तपाईहरुको लाल सलामले क्षेत्री भाड्यो, तपाईको दबाई भन्यो, कामी भन्यो, तपाईको यहाँ चाहिँ जाति पाति धर्मले समाज छ्या गर्नुभयो। आज तपाईको सडकमा 20 जना मान्छे ल्याउनु छ, कसले भाड्यो एकता? तपाई लाल सलामहरु। विप्लवजी तपाई कमरेड भन्नुहुन्छ, प्रचण्ड त नो मोर कमरेड एनिमोर। तपाईका पुर्खाले लगाएको दौरा सुलाला निकाल्नु त, यहाँ तपाई निस्कनुस् त। तपाईको बाजेले लगाएको फोटोलाई गाली गर्ने, तपाईको आमाले माग्ने तीजलाई गाली गर्ने, कहाँ हुनुहुन्छ तपाईको यो के बाजी भैगानी समाजवादीको के आहुतिजीलाई बोलाउनु पर्थ्यो। कान्तिपुरमा 3 जना छन् यो देशलाई बर्बाद पार्ने। एउटा आहुति नामको मान्छे, एउटा राजेन्द्र महतो नामको मान्छे, अर्को त्यो एउटा गोर्खाली पनि त्यो सिपी के रे त्यो लाल सिके लाल। यिनीहरूका एउटा कलामका तोपले आजको दिन आएको हो। तपाईहरुले यत्रा मान्छे मार्नुभयो, तपाईले बोलाएको हो एमसीसी। तपाई जस्तो त्यो केपी ओली पनि यही कामरेडको नामबाट आएको होइन र? किन भएको कुरा हो? आउनुस् तपाई। होइन आउनु पर्यो यहाँ। उहाँहरू जस्तो समाज भन्न पाइँदैन यहाँ। गोर्खाली र हिमाली पहाडी यति कुरा होइन, हामी नेपाली हौ। आजको दिन त्यो भएर आएको। अब म प्रसङ्गमा गए, हेर्नुहोस् तपाईहरू यो एमसीसी होइन नबसे, तपाईहरू नबस्नु, म गइदिन्छु छोडेर। तपाईँ होइन म छोडिदिन्छु। तपाईहरू कमरेडको तपाईँको नामबाट भएको हो, मैले यो कार्यक्रम छोडिदिएँ। तपाईँहरूको कमिसन तपाईँहरू नेता निस्किनु पर्दैन। तपाईँहरू चलाउनुहोस्, म गइदिएँ, मलाई नबोलाउनु होला। धन्यवाद। मात्रै कार्यक्रम म किन बोल्दै अब मैले भने एमसीसीमा मेरो समाज भाडियो, त्यो भएर दुश्मन छिर्यो। अब मैले भने यो एमसीसी अब भारतले के जन्माएको छ देशमा? सरदार वल्लभ भाई पटेलको चाहिँ तपाईको आदर्श, जसले हिमालसम्म नेपालको सिमाना भन्छ। अमेरिकाले के रोको देशमा? बिन लादेन, ओसामा बिन लादेन जन्मायो देशमा। चाइनाले के भनेको छ? 5 फिङ्गर माओसेतुङको पालामा। भुटान, नेपाल, यो चाहिँ तिब्बत, त्यसपछि बर्मा, सिक्किमलाई 5 फिङ्गर भनिएको छ। यसलाई किन भन्यो तपाईको माओसेतुङले? तर उनीहरूले हामीलाई यहाँ चाहिँ अतिक्रमण गर्न आएका छैनन् भन्दा अहिले नेपालमा जुन ओसामा बिन लादेनको समूहले नेपालमा जन्मेका ओसामा बिन लादेनहरू एमसीसीलाई दुधले धोको छ भनेर हेर्नुहोस् यो टेलिभिजन। आज मैले यस्ता डाक्टरहरू, यस्ता प्रधानमन्त्रीहरू जसलाई तपाईको महाकालीको 2 काटिँदाखेरि मतलब छैन देशमा। सेनाको ब्यारेकमाथि हेलिकप्टर उड्दै देशमा मतलब छैन। नाकाबन्दी लाउँदै यो चाहिँ तपाईको मतलब छैन। अहिले यिनीहरूलाई चाहिँ एमसीसी हेर्नुहोस्, मैले भने अमेरिकालाई विरोध नगरौँ, एमसीसीलाई विरोध। झुट बोल्ने तपाईको शेरबहादुर देउपा, केपी शर्मा ओली, प्रदीप गेवाली, यो चाहिँ के कतिवटा डाक्टर, के कतिवटा अर्थमन्त्री, त्यसपछि गएर यो रामशरण मगध लगायतका यी कुपुत्रहरू। तपाईले एमसीसीमा सही कुरालाई सही भन्नुस् न, गलत कुरालाई गलत भन्नुस् न। हामीलाई किन ढाक्ने? हामी त राजनीति गरेका छैनौँ नि।
भन्दाखेरि हेर्नुहोस् अहिले जुन घातको काम गरिएका छ यी घातीहरू, यी देशमाराहरू, देशभित्रका ओसामा बिन लादेन, देशभित्रका सरदार वल्लभभाई पटेल यिनै हुन् र यिनीहरूलाई तपाईको एक हिसाब गरेर गर्नुपर्छ, कारबाही गर्नुपर्छ र यो एमसीसी अहिलेकै हालतमा यो पास गर्यो भने नेपालको लागि घाटी छ, छिमेकीको लागि घाटी छ, हाम्रो लागि घाटी छ। मैले भने यतिखेर अमेरिकाले आफ्नो सेकेन्ड माइन्ड र थर्ड माइन्ड पठाएर एमसीसीमा जुन कुराको लागि पठाइएको छ यो अमेरिकाले बन्दुक पठाएर गरेको धक्कु जस्तो हुनेछ। अमेरिकाको लागि यो एउटा ठुलो काउन्टर प्रोडक्टिभ छ। युनाइटेड स्टेट्स अफ अमेरिका नेपालको लागि राजदूत, अमेरिकन राजदूत याद गर्नुहोस् तपाईले यो मान्छे बोलाएर हामी जस्तो गरिब देशलाई एउटा घाँटी अट्ठाएको अर्थ लाग्छ संसारभरि भोलि। अनि हाम्रा शेरबहादुर देउवा जस्तो नेपालको नाम भन्न नजानी एमसीसी अमेरिका मात्रै भन्न जानीले पुरै बोलाएर जुन बर्बादी गरिएको छ यस्ता तपाईका कुपात्रहरूले गर्दाखेरि आज देशले यो दुःख पाएको हो। अर्को कुरा, शेरबहादुर देउवाजीलाई मैले किन राष्ट्रघाती भने? यो भन्दा अगाडि उहाँले प्रधानमन्त्री हुँदाखेरि अर्थमन्त्री पढाएर तपाईको सही गराएको कागजमा आज फेरि प्रधानमन्त्रीले 25 वटा बुदा यो हो कि होइन, त्यो हो कि होइन, ऊ के हेर्नुस् त यहाँनेर उनले बुझ्दै नबुझिकन सही गरेर अहिले हो कि होइन भन्दा यो आत्मा तपाईको सुसाइड भयो शेरबहादुर देउवाजीको। हेर्नुस् तपाईहरुले विचार गर्नुस्, उनले पहिला सोधेको भए अहिले सोधेर पठाउनु पर्ने थियो। हेर्नुस् तपाईका देशका नेताहरू कसले भित्राको छ या दुश्मन, देशभित्र जन्मेका नेपालका नागरिकताधारी नेपाली दुश्मनहरूले गर्दा आज हामी यो विद्रोहको लागि, विरोधको लागि हामी यहाँ एकत्रित भएका छौँ। म भन्छु यो यहाँको चाहिँ सबैको एउटा सोलिडारिटीको लागि मेरो समर्थन छ। हामी एक हौं, हामी पहाड, मधेस, हिमाल, हामी दलित, तपाईको जनजाति के जाति तपाईँ, हामी पहिला नेपाली हौं। नेपाली हौं। विप्लवजी लिडर्स तपाईले नेपालीले नेतृत्व गर्नुहोस्। अब जात र भात छानेर तपाईले गर्नुभयो भने यु विल बी नो हो। मैले तपाई एउटा आश गरेको नेता हो, तपाई अन्तर्गाउँ बस्दाखेरि मैले मागेको नेता हो। कमन आउनुहोस्, हामीलाई पनि अगाडि लिएर बस्नुहोस्। यो देशको संस्कार, संस्कृति र एउटा शक्ति के छ यो देशमा विचार गर्नुहोस्। वी आर विथ यु for the sake of nation, for the unity of nation, for the तपाईँको unification of nation again, हाम्रो धर्म संस्कार संस्कृतिको लागि जय नेपाल। तपाईहरुलाई मेरो नमस्कार छ।